हेलो नमस्ते, वेलकम टू माई न्यू ब्लग होइन। आई होप सबैजना बबाल हुनुहुन्छ होला। म पनि बबालाई चाहिँ हल्का अब रुवा लाउँछ कि लाउँछ कि भनेर चाहिँ स्वर अलिकति अर्कै भयो होइन। अनि यता चाहिँ भजन बजाएको अहिले बिहान बिहान भन्ने लागिरहेको होला। यो भजन चाहिँ मैले बजाएको होइन, यहाँ विक्रम छ क्या, विक्रमले बजाएको। अहिले टोइलेट गयो, अहिले आसी भेटौँला त्योसित पनि। अनि अब आजको ब्लगमा के छ भनेर थम्बनेल टाइटल देखेर थाहा त पाइसक्नु भयो, तर पनि म भन्छु होइन, आजको ब्लगमा चाहिँ एकदम बवाल हुनेवाला छ होइन। आज चाहिँ अब हामी अहिले चाहिँ काठमाडौँमा छ, म अब यहाँबाट चाहिँ अब सिन्धुली हुँदै जनकपुरको लागि निस्किँदैछौँ होइन। अब आजको ब्लग कस्तो हुन्छ एकदम बवाल हुनेवाला छ, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। अब भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। अब चिया खाएर चाहिँ अब हामी एकछिनमा 8 बजीसम्म निस्किसक्छौँ। अनि अब आज चाहिँ सिन्धुलीको बाटो हेर्दै के छ कस्तो छ हेर्दै जानुपर्ने हुन्छ। म चाहिँ फर्स्ट टाइम जानु लागेको यतातिरको बाटो, त्यही भएर एकदम एक्साइटेड छु होइन, कस्तो छ के छ भनेर। अनि अब जनकपुर पनि गएको थिइनँ, त्यो भएर चाहिँ आज जान्न त। अनि जनकपुर हुँदै चाहिँ हामी अब यहाँबाट जनकपुरबाट वीरगन्ज अथवा हेटौँडा हुँदै सौरा हुँदै मुगलिन हुँदै पोखरा पुगिन्छ होइन। अब 2-3 दिनको ट्रिप हुन्छ होला, के हुन्छ कस्तो हुन्छ ब्लगमा देख्न पाइन्छ। त्यसको लागि चाहिँ स्टे ट्युन होइन, Day 1, Day 2, Day 3 भएर आउँछ भिडियो चाहिँ। लाग्यो विक्रम चाहिँ मुहार हेर्दै चाहिँ कस्तो, कतिको एक्साइटेड छ जनकपुर सिन्धुलीको बाटो जान कि मन। फर्स्ट अफ अल सम्पूर्ण साथीहरूलाई नमस्कार। आज चाहिँ हामी काठमाडौँबाट काभ्रे हुँदै अब सिन्धुलीको बाटो हुँदै जनकपुर जानको लागि लगभग तयारी भएर निस्किसकेका छौँ। र मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लागिरहेको छ यात्रा होइन। अब त्यो बाटो चाहिँ अब हामी दुईजनाको लागि नयाँ पनि हो। द्याट्स वाइ वी विल सी यु अन द वे। वी आर भेरी एक्साइटेड। जय शम्भु। जय। सो हामी चाहिँ अहिले खाएको अब कोटेश्वर आइपुग्यौँ होइन। अब चाहिँ हामी कोटेश्वरबाट भक्तपुरको यात्रा सुरु हुन्छ। आजको यात्रा चाहिँ अब एकदम बवाल हुनेवाला छ। 8 बजी निस्क्यौँ हामी, कतिखेर पुगिन्छ भनेर मात्रै पनि भनौँला, तर आज हामी चाहिँ बाटा चाहिँ एकदम धुल्दै धुल्दै जानेवाला छौँ क्या। सो हामी चाहिँ अहिले फाटो साँगामा आइपुग्यौँ। उहाँ चाहिँ शिवजीको मूर्ति हो, तर चाहिँ मेल लाएर चाहिँ केही देखिएको छैन होइन। बाटो चाहिँ यस्तो जाम रहेछ नि भन्ने कुरा अब यहाँ देखिसक्थ्यो कि, कति पनि थाहा छैन यहाँ कहाँ पुग्दाखेरि कति टाइम लाउने भन्ने हामीलाई केही पनि थाहा छैन। हामी फर्स्ट टाइम आएको, तपाईँ फर्स्ट टाइमै होइन यताको बाटो। अहिलेसम्म चाहिँ यस्तो मजा त आइ नै हाल्छ, त्यसको लागि चाहिँ अब भिडियो लास्टसम्म हेर्नु होला। सो हामी चाहिँ ठ्याक्कै बनेपा बजारमा आइपुग्यौँ होइन। हामी चाहिँ त्यहाँ नै हिँडेर चाहिँ यो जामहरू पर्दैन होला। हामी चाहिँ 5 बजी हिँड्ने भनेर, त्यो भएर चाहिँ यस्तो बसहरू हाएसहरूलाई चाहिँ अब त्यहाँ गर्दै जानु पर्दैन छ कि। सो गाइस हामी चाहिँ अहिले ठ्याक्क धुली खेलमा आइपुग्यौँ होइन। ठ्याक्क 45 मिनटमा धुली खेल है पुरानो मानेश्वरबाट। हँ, हो र दिदी सिन्धुली जाने यतैबाट होइन? हजुर, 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 यता कता हो नि, यताबाट धन्नैले हराइएको या यहाँबाट हो। अँ, यहाँबाट रहेछ। घुम्ती घुम्ती रोड सुरु भइसक्यो होइन। दामी बगाल कस्तो भइरहेको छ तँलाई? अब घुम्छु नि, एडभेन्चर भइरहेको छ यहाँ चाहिँ। अब ओभरटेक हान्ने भनेर नसोचे पनि हुनु रहेछ है। बाटो चाहिँ एकदम राम्रो छ होइन, त्यस्तो अब अस्तिलो भनेर छैन, तर घुम्ती चाहिँ बवाल छ है। लाइन छ कि यहाँ गाडीहरूको चाहिँ हाइसहरू चाहिँ धेरै आउँदो रहेछ अहिलेको हिसाबमा। अहिले देखेको अनुसार हामीले हाइसो अब यस्तै सानसानो गाडीहरू, ठुलो चाहिँ खासै हुनु रहन्छ यो बाटा। अनि उहाँ तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि चाहिँ हाइस लाइन लाएर हिँडेछ कि। त्यही हो, हामी चाहिँ हामी पनि अब ढुक्कसित जाने भनेर बिहान निस्केको। हामी चाहिँ अब 4 बजीसम्म 4-5 बजीसम्म पुग्नु भयो, पुग्ने तरिकाले जाने कि हामी। नेपाल सरकार हाम्रो पोखरा जाने बाटो नि यस्तै बनाइदेऊ न यार, छिटो यार। तर यो बाटोमा आत्तिनी भन्ने चाहिँ 0% आत्तिनी भन्ने चाहिँ हुने हुन्न यार।
सिन्धुली गाडी यस्तो बढी सिद्ध पनि भन्दै जाँदैछौँ हामी सिन्धुली नगरपालिका अहिले आउनु होला सिन्धुली त बेसी यस्तै नगर न यार कुकुर यार मेरो यात्रा लामो छ यार कुकुरले यस्तै भ्याउँछन् त्यो भएर चाहिँ आफू चाहिँ अझ चाहिँ त्यो उकालो उकालो हुँदै गएपछि तलको बाटो देखिन्छ आफू माथि पुगिन्छ नि त अनि त्योवाला चाहिँ बग्ल मजा आउँछ नि ओ माई गड हेर्न माथि डाँडो यतासी चाहिँ हल्का स्याङ्जाको डाँडो जस्तो है यो चाहिँ त्यो भालु पाहाड यताउपट्टि छ नि ठ्याक्क दामी यार त्यो हामी चाहिँ यस्तो बगाल बाटो जाँदैछौँ होइन अगाडि देख्न सक्नुहुन्छ बगालै छ बगाल यो चाहिँ घाट हो यहाँ चाहिँ खोलो बगेर यतैसम्म आउँछ कि जस्तो होला दामी छ दामी तपाईँहरू पनि आउन सक्नुहुन्छ सिलगढीको बाटो अहिलेसम्म यस्तो बगाल छ अझै त्यो उकालो उकालो लाठी कस्तो छ भन्ने मलाई एकदम एक्साइटेड त्यहाँनिर छु म अब उकालो घुम्ती सुरु भयो अब अहिलेसम्म हामी खोलाको किनार किनारमा आइरहेको छौँ अब चाहिँ उकालो सुरु भयो यस्तो यता सो हामी चाहिँ अब सिन्धुलीको यो सिसा भटाममा आएर चाहिँ फोटो पनि खिचेर भ्यायौँ होइन अब चाहिँ हामी यहाँबाट निस्किन लागेको यहाँ चाहिँ एकदम रमाइलो रहेछ अनि बाटो चाहिँ बवाल छ क्या यहाँ चाहिँ गाडीहरू पनि हिँडिरहेको रहेछ अब चाहिँ हामी फोटो सोटो पनि खिचिसक्यौँ अब चाहिँ यहाँबाट निस्किन्छौँ रमाइलो रहेछ तपाईँहरू पनि आउन सक्नुहुन्छ त्यही हो अरू चाहिँ अहिले एकछिनमा भेटौँ खोलाको किनार किनार जाँदैछौँ खोलालाई चाहिँ के भन्छ र सो हामी चाहिँ अहिले ठ्याक्कै खुर्कुट भन्ने ठाउँमा आइपुग्यौँ होइन अब यहाँ चाहिँ खाना खानु पऱ्यो अनि यहीँबाट यतै होला हामी जाने अनि यहाँबाट चाहिँ अब लगभग हामी आधा बाटो हिँड्यौँ होइन म्यापको अनुसार अझै अब आधा बाटो चाहिँ छँदैछ लगभग 11:30 हुनुहोला कस्तो भइरहेछ अहिलेसम्मको यात्रा यात्रा एकदम राम्रो भइरहेछ साथीहरू होइन यो पनि म चाहिँ के भन्न चाहन्छु भन्दा त्यही साथीहरू आउनुभयो भने चाहिँ घुम्नु नबिर्सिनु होला र अनि हाम्रो खुर्कुटको केटाहरूलाई धेरै धेरै माया खुर्कुटको केटाहरूलाई धेरै धेरै माया केटाकेटी सबैलाई जसले हेर्छ भिडियो सबैलाई हाम्रो चाहिँ खाना आइसक्यो हामी चाहिँ यहाँ खान्छौँ अनि त्यसपछि जान्छौँ साथीहरू खुर्कुटमा आएर भात खाँदै अब दाल हो कि के सो अब चाहिँ हामी चाहिँ यो के हो ठामो त एक्ज्याक्ट थाहा भएन होइन खुर्कुटबाट त्यही भात खाना खाएर चाहिँ हामी 2 किलोमिटर जति यता आएपछि चाहिँ अब यताको जाने हामी चाहिँ यता खोटाङ गाईघाट यतै होइन नि सो यता गयो भने त्यता हामी चाहिँ अब यतातर्फ लाग्यौँ अब यहाँबाटको बाटो चाहिँ एकदम बवाल छ अरे अब चाहिँ भन्दै हुनुहुन्थ्यो त्यहाँ खाना खाने त्यसलाई त्यहाँ दाई भेट्नु भएको थियो एकजना उहाँ दाईले चाहिँ तपाईँहरू पनि आउँदै हुनुहुन्छ अनि ढुक्कतिर आउँदा हुन्छ मजाको बाटो छ कि बाटोको बाटो हेर्न भने पनि आउनुपर्ने टाइपको छ कि त्यति जाने त्यो चाहिँ जाने क्रममै थियौँ अनि यहाँ चाहिँ यस्तो घुम्तीहरू ठ्याक्कै उहाँ हेरेर बसेर पनि उहाँबाट आएको तल्लोबाट सरदा सिन्धुलीको घुम्ती बाटो हुँदै यसरी आयौँ अझै माथि होला यस्तो छ अब कता थाहा छैन अब पछि थाहा हुन्छ होइन एकदम बजार मजा आइरह कलर हामी चाहिँ यहाँ खनिया खर्क भन्ने बजारमा आइपुग्यौँ यहाँ चाहिँ यस्तो प्याक प्याक रहेछ हामी अहिले चाहिँ अब उकालो सक्यो अब ओह्रालो सुरु होला है अब फेरि अब बर्दी भए सधैँ 60 किलोमिटर छ यार
सो हामी चाहिँ अनि ठ्याक्क अब सिन्धुलीगढीमा आइपुग्यौँ होइन. अब हामी चाहिँ मेन जानुपर्ने त यता, तर सिन्धुलीगढी जान चाहिँ 1-2 किलोमिटर जस्तो छ अरे बाइक जान्छ अरे. सो सिन्धुलीगढी प्रवेश हामी चाहिँ आइपुग्यौँ होइन. टिकट काट्नुपर्छ रहेछ यहाँ चाहिँ सरकारले लेखेको 50 रुपियाँ सरकारको भनाइ रहेछ. अनि सिन्धुलीवासी भए 25, विद्यार्थी भए 30 रुपियाँ लाउँदो रहेछ. म त एकैछिन भुल जानेर आएको, यहाँ त अब टाइम लाउला जस्तो छ. 1 बजे लगभग हामी आधा घन्टा अन्न धेरै बेर त भुल्दैन. अब हेरौँ आइसकेपछि के खान रहेछ क्या. तर हामीसित टाइम छैन यहाँ घुम्नको लागि, अब सर्रै छौँ हेरौँ. हामी सानो गढी जाने बाटो, यता सिद्ध बाबा मन्दिर जाने बाटो अरे. कता भनिन्छ खानु जाम सकिन पर्छ हामी कहाँ जान्न. सानो गढी जाने बाटो गर्छ अनि त्यसपछि सङ्ग्रहालय सो हामी चाहिँ ठ्याक्कै सानो गढीमा आइपुग्यो. सानो गढी भने सानो गढी जस्तो यस्तो रहेछ यहाँ गढीमा चाहिँ. त्यो बाटो चाहिँ ढिलो पनि के हो सङ्ग्रहालय भनेको कहाँ ठुलो गढी. यहाँ त गइन्न भ्याइन्न हामी सानो गढी गएर फर्क. अहिले हामी जाने बाटो उतै त हो नि, ओह्रालो झर्ने है त किल्लाको चाहिँ यहाँ चाहिँ जेल घर र अदालत भनेको चाहिँ यस्तो रहेछ. त्यो चाहिँ भत्किएर यस्तो भयो है. त्यो चाहिँ पहिलाको चाहिँ जेल घर र अदालत रहेछ सिन्धुलीगढीको चाहिँ. थुप्रै जान पाइँदो रहेछ अदालत जेल घर. अब यहाँ तपाईँहरू पढ्नु है, म चाहिँ भ्याएन पढ्नलाई, म खिचिदिन्छु भिडियोमा चाहिँ. तपाईँहरू पढ्नु मन लाग्यो भने एकैछिन पज गरेर पढ्न सक्नुहुन्छ. जेल घर अदालत भनेको चाहिँ पहिला यति सानोमा हुन्थ्यो है, अहिले त यसको त छेउ पनि छेउ पनि हुन्छ. गल्ती गरेछ नि हामीभित्र जेलमा हाल्दिनु. जेल कुन रहेछ पनि कति बान्नुहरू. अब चाहिँ हामी चाहिँ यहाँ सङ्ग्रहालयतर्फ जान्छौँ. हामी चाहिँ भित्र सङ्ग्रहालयमा गएर पनि निस्किसक्यौँ होइन. हामी यहाँ माथि आएपछि चाहिँ यस्तो देख्न सकिन्छ. यहाँ चाहिँ पृथ्वीनारायण शाहको शालिग छ, अब यहाँ फोटो खिच्ने हुँदै छ भित्रले. अनि यहाँबाट चाहिँ निस्किएर जान्छौँ हामी. धेरै बेर भुल्न त पाएनौँ. सुन्ताल खाने अब सो हामी चाहिँ अब सिन्धुलीको लगभग त्यो घुम्ती बाटो उकालो ओह्रालो सबै सकेपछि अब चाहिँ हामी जाँदैछ हाल्ने हो र नभए कुरा सम्मबाट आएपछि. यहाँ त थुप्रो कुरा खाने, हाम्रो चाहिँ ब्रेकै लगाइएन कि ब्रेक तातो जस्तो लाग्छ. त्यो भएर चाहिँ पानी हाल्यौँ भनेर लाग्यो. यसले हुन्छ होला कसरी यहाँ हुन्छ. अहिले त हालेको अलिकति धेरै बुट्टा आएर अगाडिको पनि हाल्नु अगाडिको पनि. त्यो बाटो त यस्तो बगाल थियो छ. अब यो सिन्धुली माडी हो जस्तो लाग्छ. अब कहाँ कता जाने रहेछ भनेर म हेर्छु. ए हेटौँडा होइन, भोलि हामी जाने यता होला होइन. विमान भनेको चाहिँ कता हो. नारायणघाट पनि यतै त जान नि मिल्दो रहेछ हुन त है. हजुर एकदम फेसवास हुँदै होइन. सिन्धुलीको सिन्धुली माडी भन्ने थाहा मलाई थाहा है. सबै गाडीहरू किन रोकिकाउनु चेकिङ हो. फाइनल्ली हाम्रो चाहिँ राइडर चेन्ज भइसकेको छ. यस्तो बगाल बाटो छ यतातिर चाहिँ सम्म होइन, चिल्लै छ कि सबै चिल्लै कहीँ छैन. हामी लगभग बर्दी रात पुग्न लाग्यो. अब चाहिँ कोही नै पुगिन्थ्यो होला. मजा आएको तर नयाँ बाटोको अवलोकन गर्न पाइयो नि त. त्यो भएर चाहिँ बाटो पनि बगाल छ. त्यो माथि चाहिँ अब हाम्रो पनि फर्स्ट टाइम आएको भएर चाहिँ एकदम रमाइलो भइरहेको छ.
जस्तो यहाँबाट चाहिँ कटारी गाईघाट चतारा धरान जाने चाहिँ यहाँबाट रहेछ होइन। अन्त हामी चाहिँ सिन्धुली जाने ए सिन्धुली अरे जनकपुर जाने भएर चाहिँ यता यही होला मैन राई हो। अब यहाँबाट यताको भने चाहिँ हेटौँडा अब बिरगन जाने यता होला है। हामी चाहिँ यहाँबाट कता यता लेट सोधौँ न यहाँ पुलिस सरसित भएर जाउँ त सर। यो जनकपुर जाने कता बाटो हो अनि यता हेटौँडा जाने यता हो? जनकपुर कति टाइममा पुग्छ? अब 36 किलोमिटर हो यहाँबाट हाम्रो यात्रा। अब 36 किलोमिटर भने सो फाइनल्ली हामी जनकपुरमा आयो। हामी त यता गयो भने कता यता मिल्यो कि यता जनकपुर यता तराईको बाटो चाहिँ बवाल हुन्छ तिमीहरू बवाल हाल्दैछौँ होइन। यहाँ चाहिँ पैसा चाहिँ अलिकति कम रहेछ। छान्दोमा 72 के यहाँ चाहिँ 69.5 रहेछ। त्यो भएर चाहिँ भोट दिने अब अस्ति हामी चाहिँ अब धनी रहेछ यहाँ पैसा यहाँ तेल हालेको छ त हामी चाहिँ जनकपुरको भातपट्टि नै अगाडि आइपुग्यौँ नि। तपाईँहरूले जाउँ त्यो चाहिँ जनकपुरको भातपट्टि नै होइन। अब चाहिँ यहाँ चाहिँ कुन भगवान्ले राम भगवान्ले होइन यो बाढ हान्नुभएको यहाँ बाढ हान्न लाउनु भएको देख्न सक्नुहुन्छ। शहीदद्वार जनकपुर धाममा हामी अब प्रवेश गरिसक्यौँ। रक्षा गरिदिनुहोस्। जय श्री राम। हामी चाहिँ अब लगभग जनकपुरको जानकी मन्दिर भर्खामा आइपुग्यौँ होइन। मेन अगाडि जस्तो लाग्छ त्यहाँबाट भित्र भनेर लेखेको थिएन। हामीभित्र छिर्दैछौँ होइन। यतातिरको बजार यहाँको अवस्था त्यहाँ केही नियम छैन यार। गाडीदेखि चल्नेदेखि केही छैन यार। यहाँ त बाइक चलाउने नि मेसै नपाइने जस्तो हुन्छ अहिले यार। कहाँनिर यो त नि खोइ यार अझै तलै हो र। सो जानकी मन्दिर चाहिँ यता हुनुहुन्छ। तर हामी चाहिँ अब पहिला चाहिँ बस्ने छामको व्यवस्था गरौँ अनि त्यसपछि चाहिँ घुमौँला होइन जनकपुर भनेर चाहिँ यता जाँदैछौँ। अब कहाँ आयो के हो बस्ने छामहरू पनि खोइ कतै केही देखेको छैन। त्यो भएर चाहिँ हेरौँ अनि त्यसपछि अहिले भेटौँला। अब त्यही कोठातिर कतै गएर बस्नु भेटौँ। सो हामी चाहिँ अहिले चाहिँ ठ्याक्क कोठा आएर चाहिँ अब यसरी बसिरहेको छु म। विक्रम चाहिँ यता छ। कहाँ छ मरे हामी? जय शम्भु। साथीहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। जय श्री कृष्ण भन्न चाहन्छु। किन भन्दा हामी बसेको होटेलको नाम चाहिँ होटेल वृन्दावन हो र यसको वाइफाईको पासवर्ड वृन्दावन @112 होइन। अनि त्यस पछाडि चाहिँ अरू केही छैन। होटेल एकदम राम्रो छ जस्तो लाग्दैछ। अब हेर्दै जाऊँ के हुन्छ। अब चाहिँ हामी एकछिन यहाँ हातमुख धुन्छौँ अनि त्यसपछि हामी जानकी मन्दिर नै हेरेन भाइ हल्का बाटाबाट चाहिँ त्यहाँ रहेछ भन्ने थाहा छ। अब चाहिँ यहाँ एकैछिन हातमुख धोएर चाहिँ फ्रेस भएर चाहिँ अनि हामी लाग्छौँ जानकी मन्दिरतर्फ। अनि हल्का जहाँ जनकपुरको अब माहौलहरू कस्तो छ पनि देखाउँछ। हजुरहरू यो होटेलमा आउँदै हुनुहुन्छ भने अब यो रक्सी मासु ननभेज मात्र चल्छ यहाँ। त्यो के अरे भेज मात्र चल्छ यहाँ। नन हुन्छ त्यही राखिदिनु है चप्पल। भेज मात्र चल्छ यहाँ। ननभेज चल्दैन। तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ आएर अब ननभेज खानेकुराहरूको चाहिँ आश नगर्नुहोला। त्यही किन भन्दा होटेलको नाम नै होटेल वृन्दावन भइसके पछाडि यो अब एउटा धर्म कर्म सम्बन्धीको नाम छ होइन। चाहिँ अब अहिले उतै जाँदै गर्दा बाटोतिर भेटौँला है त। सो हामी बसेको होटेलबाट चाहिँ देखिएको भ्यू चाहिँ यस्तो होइन। यतापट्टि हो कि ठ्याक्क जानकी मन्दिर चाहिँ हामी चाहिँ अनि होटेल चु उहाँको चोकबाट चाहिँ
अनि त्यहाँ वरिपरि नै होटल भेटिएन कि अनि त्यही भएर चाहिँ अलिकति यता आएको अनि यहाँ सिधै यहाँ पाइयो अनि यहीँ बसेछौँ अनि यतातिरको माल तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ। अब चाहिँ फेरि हामी अब एक लट घुम्छौँ अब यतातिर र घुम्दै घुम्दै ऊ अब त्यहाँ ऊ के पिङहरू पनि चलिरहेको रहेछ अब त्यति त्यतै जान्छौँ एकछिन घुमौँ एक दुई घन्टा होइन अनि त्यसपछि चाहिँ आउनुपर्ने हुन्छ अरू चाहिँ अहिले म देखाइहाल्छु होइन जाँदै गर्दा के छ कस्तो छ त चाहिँ अहिले जनकपुरको यो कदम चोक भन्ने ठाउँमा छ यहाँ रहेछ क्या अहिले भाडामा लाग्छ ल हामी भाडा ठाम खोजिसक्यौँ है यहाँ कदम चुक्ने अरे अब चाहिँ हामी जानकी मन्दिरतर्फ जाँदा लागेको अनि यहाँबाट भित्र जाने अरे कि हेरिया चोकबाट यहाँ मन्दिर छ नि त यहाँबाट चाहिँ राइट गर्छ सिधा गयो भने हामी पुग्छ अरे चाहिँ हामी यहाँबाट राइट लिएर जान्छौँ यहाँको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले होइन यहाँ चाहिँ ट्राफिक नियमको चाहिँ केही फलो नै नहुनु रहेछ कि मैले आउँदै गर्दा देखेको अनुसार होइन केही छैन क्या यार हेलमेट नि छैन केही छैन त्यस्तो देखेपछि चाहिँ अलिक मजा नआउने क्या पोखरी चाहिँ गङ्गा सागर अरे होइन तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले साँझ परिरहेको छ अब लगभग 5:30 अँ यसरी यसरी घुमेर अनि त्यता त्यताबाट निस्केर अनि त्यहीँ मन्दिरतिर जाउँला कि अनि त्यस्तो रहेछ कस्तो भइरहेको छ त जनकपुरको यात्रा एकदम राम्रो भइराखेको छ साथीहरू जनकपुरको घुमघाम चाहिँ होइन र म चाहिँ के भन्न चाहन्छु भन्दा साथीहरू तपाईँ पनि एकपटक आउनु होला जनकपुर घुम्नु होला र यहाँ चाहिँ धेरै धेरै राम्रो राम्रो कुराहरू छ भन्न चाहन्छु त्यही हो अनि अब सिन्धुलीको बाटोको त मैले कति व्याख्या गरौँ होइन त्यो त अब बवाल नै छ होइन त्यो त भन्नै परेन तपाईँहरू एकचोटि त्यो बाटो पनि हिँड्नु होइन यस्तो बवालै छ क्या यार दामी रहेछ क्या घुम्ती घुम्ती टाइपको होइन अब मेन त भनेको चाहिँ हाम्रो एउटा सिन्धुलीको बाटो पनि हो होइन हेर्न मन लागेको भनेको अनि त्यो सँगसँगै बाटो हेर्न सक्नुहुन्छ साथी अनि त्यो सँगसँगै चाहिँ जनकपुर पटकाहरू यहाँ पटका ऊ फड्काइराख्नु भएको छ साथीहरूले र हामी आएको खुसियालीमा हुनसक्छ सायद खुसियालीमा हुनसक्छ लैछौँ यो गङ्गा सागरको तिरतिरै तिरतिरै भन्दा नि किनार किनार भनौँ न चिया खाऊँ न बरु यहाँ दाइ यो चिया हो सो अब यहाँ चाहिँ जनकपुरको चाहिँ कटिङ चिया खाँदैछु मैले 30 रुपियाँको यसको नपाइँदैछ अहिले धेरै खानु लाग्छ 3-4 मिनट ल हुन्छ 3-4 मिनटमा गरिदिनु है ल यतापट्टि चाहिँ यहाँ चाहिँ के को मेला लगाइरहेको रहेछ थाइ कस्तो चर्को खाले पटका हो मेरो सातो गइसक्यो गाइस दुईचोटि एकचोटि त मेरो साँच्चीकै सातै गयो कि कसो झस्किएकै हो क्या म त यस्तो पटक्कै पड्का खान के अँ मान्छेको नजिक ल्याएर मैले नजिक ल्याएर पढाएँ मेरो त सातो जान्छ त्यही भनेको सातो गइसक्यो यार मेरो यार चाहिँ जनकपुरको एकदम मेन बजारमा आइपुग्यौँ होइन यस्तो देख्न सकिन्छ खोइ यो पटक त्यही माथि फेरि क्यामेरा खडाएर हिँडेको यहाँ पटक्का देखेर सोधेको होइन भनिदिनु भयो यार दिदीले यार हामीसित डराएर हो कि यो त होइन होइन र यहाँ चाहिँ रमाइलो रहेछ यता आएको है यस्तो छ है जनकपुरको बजार अहिले जाँदा त कस्तो कस्तो लगाइरहेको थियो अहिले चाहिँ बल्ल मजा आयो गङ्गा सागरको वरिपरि छौँ हामी झिलिमिलीकै यहाँ माथि अहिले बल्ल मजा आएको हामी चाहिँ ठ्याक्कै चोकमा अनि खुसुक्क भन्नुपर्दा चाहिँ मैले पटक्का किनेँ होइन अब बर्जबारे यहाँ गएर पड्काउनुपर्छ त्यस्तो धेरै त होइन तर हल्का अब तिहारमा भनेर चाहिँ 2-4 वटा किनेको के धेरै त किने होइन है फेरि ल र यसले त दोकानै बेच्न लायो भन्ने नसोच्नु होला यस्तो चाहिँ यहाँको माहौल यार अरे कता बाइक ल्याएर पछाडि चाहिँ ठोक्ने कि अगाडि ठोक्ने जस्तो रहेछ यार यहाँ बाटोको कसले भइरहेछ मजा आइरहेछ हामी चाहिँ यसरी जाँदैछौँ बिग्रामले एउटा चस्मा किनिहाल्यो 2000 त्यो त कति पऱ्यो भन्ने मलाई थाहा तर 2000 भनेर आएको तर डिस्काउन्ट गरेको है 2000 चाहिँ यहाँ चाहिँ जानकी मन्दिर झिलिमिली कस्तो राम्रो छ अब चाहिँ हामी मन्दिरतर्फ जान्छौँ अनि ठ्याक्कै जानकी मन्दिरमा प्रवेशद्वार गऱ्यौँ होइन ल भगवान् रक्षा गरिदिनुहोस् जय श्रीराम तपाईँहरूले देख्न सक्नुहुन्छ है यस्तो रमाइलो छ तपाईँहरू पनि आउन सक्नुहुन्छ अब यहाँ चाहिँ यस्तो बवाल बवाल फोटोसुट हुन्छ हाम्रो त्यसको लागि चाहिँ इन्स्टामा गएर हेर्नु है इन्स्टामा गएर हेर्नुपर्ने हुन्छ इन्स्टाको लागि थाहा छैन भने मेरो
युट्युबको तर डिस्क्रिप्सनमा छ हेर्नु त दामी रहेछ क्या यस्तो रमाइलो रहेछ हो हेरि यहाँ बसौँ न बरु एकैछिन एकछिन एकछिन बसौँ न बगाल छ यहाँ चाहिँ हामी चाहिँ यहाँ अब मन्दिरभित्र पनि जाँदैछौँ होइन यहाँ चाहिँ यस्तो रमाइलो छ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यता यसरी बल हेर्ने अनि यता चाहिँ अब केही सामानहरू भयो बेच्ने हेर्ने होइन यस्तो दामी रहेछ कि यहाँ चाहिँ बल्ल मजा आयो कि अहिले त अब आउँदै गर्दा त बाटामा त अब कस्तो केही थाहै भएको थिएन नि त अब के हो हराइन्छ कि टाइपको अब भिडभाड देखेर मजै आएको थिएन कि जब अब हामी बाइक राखेर अनि कोठा गएर फ्रेस भएर आयौँ नि त अनि त्यसपछि चाहिँ छुट्टै मजा के छुट्टै मजा होइन यता बजारदेखि लिएर अब यहाँ मन्दिरभित्र आइसकेपछिको मजा छुट्टै छ तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन यस्तो रमाइलो छ यस्तो मजा आउने छ यस्तो दामी छ कि यार यस्तो बवाल छ कि बवाल यार दामी छ दामी यहाँ मन्दिरभित्र जाँदैछौँ होइन म देखाउँछु है तपाईँहरूलाई कस्तो छ भनेर अब कति ठाउँमा चाहिँ आफू जान नपाए पनि हेरेर पनि मजा आउँछ नि त होइन ल जय सीताराम जय सीताराम सबै छौ रक्षा गरिदिनुहोस् फर्स्ट टाइम जानकी मन्दिरभित्र छिर्दैछु म यहाँ आउन नपाए पनि यही भ्लगबाट जानकी मन्दिरले एकदम रक्षा गरिदिनुहोस् त्यही नै हो त्यो रमाइलो छ यहाँ चाहिँ यहाँ आरती अथवा यो बिउहरू बाल्दै हुनुहुन्छ यहाँ पनि आरती हुन्छ भने जस्तो लाग्थ्यो 7:30-8 बजे होइन पर्टिकुलर निस्क्यौँ अब एकचोटि चाहिँ म तपाईँहरूलाई यसो राउन्ड हानेर देखाउँछु यहाँ कस्तो छ भनेर यस्तो छ भित्र चाहिँ त्यहाँ टिको लगाएर त्यहाँ गएर एकैछिन टिको लगाएर अब निस्क्यौँ नमस्कार साथीहरू जय श्रीराम एन्ड जय शम्भु भन्न चाहन्छु र म चाहिँ तपाईँहरू सबैलाई यहाँ चाहिँ घुम्न आउनु भन्न चाहन्छु माथि जान मिल्छ होइन यहीँ यसरी घुम्ने रहेछ कि बन्द भयो ए सो हामी चाहिँ अहिले चाहिँ अब फेरि अब घुम्दै फिर्दै जनक चोकमा आइपुगेछौँ होइन अब चाहिँ लगभग 7:30-8 हुन्ला अब चाहिँ अब एक खाम गएर चाहिँ खाना खाएर चाहिँ अनि कोठातिर गएर सुत्न पर्ने हुन्छ होइन मस्त घुमियो भनौँ न घुमियो होइन एकदम राम्रो कस्तो रहेछ कस्तो लाग्यो एकदम राम्रो लाग्यो साथीहरू जय सीताराम जय शम्भु तपाईँहरू पनि आउन सक्नुहुन्छ अनि अहिले चाहिँ अब हिँड्दैछौँ अब खाना खाने ठाउँ खोज्दै भन्दा नि अहिले नै मैले भनिसकेको थिएँ नि त त्यहाँ गएर खाने हो भनेर त्यो ठाउँमा गएर खाना खान्छौँ अनि त्यसपछि गएर सुत्नुपर्ने हुन्छ सर घुमियो जनकपुरको बजारदेखि लिएर अनि मन्दिरदेखि लिएर अनि यता सागर गङ्गा सागर पनि देखियो अब यहाँ हेर्न मिल्ने जनकपुरमा के हो भन्दाखेरि यति नै अरे होइन अरू चाहिँ अब यस्तो छ यतातिरको माहौल तपाईँहरूले देख्न सक्नुहुन्छ अब मेन चाहिँ अहिले देखाइहाल्यो भिडभाडहरू होइन यता यस्तो सो हामी चाहिँ अब खाजा खानलाई चाहिँ अब यहाँ आइपुगेछौँ होइन अब खाजा खाना खाएर चाहिँ अब अनि होटेलतर्फ जानुपर्ने हुन्छ एकदम रमाइलो भयो होइन अहिलेसम्मको यात्रा सिन्धुलीको बाटोदेखि लिएर जनकपुरको अब सहर भनौँ न होइन जानकी मन्दिर अनि गङ्गा सागरदेखि लिएर होइन सबै एकदम बवाल मजा आइरहेको छ अहिलेसम्म अब मजा त आइलैहाल्ने भयो अनि अब चाहिँ हामी खाना अर्डर गरेर चाहिँ खाना खान चाहिँ रोकिएछौँ भनेर हेलो साथीहरू जय शम्भु मलाई कस्तो देखिएछ कमेन्ट गर्नुहोला गाइज त्यही अरे चाहिँ एकदम रमाइलो भयो तपाईँहरू पनि अब आउने प्लानमा हुनुहुन्छ भने जनकपुर पनि आउन सक्नुहुन्छ रमाइलो छ ला बेलुका झन् बेलुका रमाइलो लाग्यो कि मलाई चाहिँ होइन अब त्यो गर्दाखेरि बाटाको बाटोको त कुरा नगरौँ होइन त्यो अब घुम्ती बाटो खाएर चाहिँ फेरि होटेलमा आइसक्यौँ होइन ए झिलिमिली देख्न सक्नुहुन्छ तिहारको झिलिमिली जनकपुरको यहाँ चाहिँ यतातिर चाहिँ पटाका पनि बवाल पड्काउने कि यार अहिले त मेरो साथै गइसक्यो है एकचोटि चाहिँ ए ए आम्बो त्यही नै अब यस्तै भयो यसरी नै सकियो आजको डे वान होइन अब डे टूतिर भेटौँला कस्तो हुन्छ के हुन्छ अब भिडियो मन पऱ्यो भने लाइक गरिदिनु च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु अनि अब भोलि चाहिँ अब हामी चाहिँ यहाँ जनकपुरबाट
जनकपुर हेटौँडा हुँदै हेटौँडाबाट अब सौरासम्म गएर सौरा गएर बस्ने प्लान छ होइन, अब हेरौँ के हुन्छ कस्तो हुन्छ, त्यसको लागि चाहिँ भ्लग हेर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ अब यति नै गरौँ होइन, सो सी इन द नेक्स्ट भ्लग गाइज।